हुन्छ तपाईले मार्केटिङ गर्दाखेरि बजारसम्म कसरी पुर्याउनुहुन्छ त सामान उत्पादन त गर्नुहुन्छ मार्केटिङ गर्ने भाइहरु छन् हैन गाडीलाई यसमा प्रॉफिट चाहिँ कस्तो एकदम एक्ज्याक्ट यति परसेन्टेज भन्नु पर्यो भने कस्तो परसेन्टेजको हिसाबमा प्रॉफिट हुन्छ कि कस्तो छ त्यसको हिसाबमा के केहरु बनाउँदा 6 लाख रुपैयाँ लगानी भन्नुभयो हैन यसमा तपाईले कुन-कुन मेसिनहरु खरीद गर्नुभएको छ मेसिन जस्तो एउटा भयो हाम्रो पिठो मोस्ने हैन हजुर पिठो मोस्ने मेसिन हुन्छ अर्को ए यो कस्तो ड्यामेज हुने चान्सेस के कस्तो हुन्छ यसमा सम्भावना यसमा थोड़ी जानकारी दिनु न जस्तो आज तपाईले बनाउनु भो आज बिक्री भएन यो रहने अवस्था भयो भने के हुन्छ यसमा यो व्यवसाय गर्नु भन्दा पहिला तपाई के गर्नुहुन्थ्यो म यो व्यवसाय गर्नु भन्दा पहिले विदेशमा थिए विदेशमा यही काम यही व्यवसायमै यसमै काम गर्दै फ्याक्ट्रीमै हैन विदेशमा पनि तपाई बेकरी सम्बन्धी काम गर्नुहुन्थ्यो विदेशको काम छोडेर नेपालमा स्वदेशमा आएर यही उत्पादन गर्न थाल्नु भयो नि विदेशमा र यहाँमा के फरक पाउनुहुन्छ तपाईले यसमा कस्तो फरक विदेशमा चाहिँ के भन्नु नि विदेशमा त स्यालेरी आउँथ्यो होला स्यालेरी आउँथ्यो स्यालेरी आउँथ्यो यसमा काम गर्नुपर्ने हुन्छ यहाँ चाहिँ आफ्नो काम गर आफ्नो म यो खालको व्यवसाय म पनि गर्छु भन्दाखेरि तपाईले कति समय सहयोग गर्न सक्नुहुन्छ फोन नम्बर यो डिस्प्लेमा दिन सकिन्छ सकिदैन तपाईले आफ्नो डिस्प्लेमा म देखाउन सक्छु तपाईको फोन नम्बर हजुर सक्नुहुन्छ नमस्कार तपाईहरु हुनुहुन्छ टेक्निकल विकास युट्युब च्यानल र म होस्ट विकास नेउपाने आजको यस भिडियोमा म तपाईहरुलाई यो बेकरी व्यवसायका बारेमा एकदम डिटेल रूपमा जानकारी दिनेवाला छु यसको लागि म फिल्डमा आएको छु उहाँ दाइले बेकरी सम्बन्धी उत्पादनका प्रत्येक कुराहरू उत्पादन गर्नुभएको छ सम्पूर्ण मेसिनहरू जडान गर्नुभएको छ र म उहाँलाई यो बेकरीमा कतिसम्म लागत हुन्छ यसमा आउन सक्ने सम्भावित समस्याहरू के हुन् रिस्कहरू कस्तो छ यसको लागि आवश्यक पर्ने जति पनि अन्य कुराहरू छन् मेसिन लगायत लगानी लगायत जति पनि कुरा छन् र यसका नाफा घाटा सम्पूर्ण कुराका बारेमा एकदम डिटेल रूपमा सोध्नेवाला छु यो भिडियो तपाईँ यदि बेकरी खालको व्यवसाय गर्ने सोच बनाउँदै हुनुहुन्छ भने एकदमै धेरै प्रभावकारी बन्नेवाला छ र यसलाई तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने सुरुदेखि लिएर अन्तिमसम्म हेर्न सक्नुहुन्छ सर्वप्रथम तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हो पहिलोचोटि आज मेरो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि भविष्यमा योभन्दा अन्य राम्रा भिडियो मैले अपलोड गर्ने बित्तिकै तुरन्त तपाईँकोमा नोटिफिकेसन रूपमा आइपुगोस् लागौँ विषयवस्तुतर्फ दाजु तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ मेरो नाम विवेक चौधरी म हाल कानेपोखरी 4 कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 बस्छु मेरो फ्याक्ट्री चाहिँ यहाँ विधिका बेकरी भन्ने यहाँनिर छ होइन हजुर कानेपोखरी 4 मोरङ कानेपोखरी 4मा तपाईँले विधिका बेकरी उद्योग चलाउँदै हुनुहुन्छ यो व्यवसाय सञ्चालन गर्नुभएको तपाईँले कति भयो मैले लगभग 2 वर्ष हजुर 2 वर्ष दुई वर्षदेखि रेगुलर यो व्यवसाय तपाईँ सुरु गर्दै हुनुहुन्छ होइन यसमा तपाईँले यो कुन कुन कुराहरू चाहिँ उत्पादन गर्नुहुन्छ यो बेकरी अन्तर्गत बेकरीमा सम्पूर्ण सामान बेकरीको भन्नु जस्तो बिस्कुटहरूदेखि लिएर केकहरू बर्थडे केकहरू भयो होइन हजुर बेकरीको सम्पूर्ण बेकरीमा हुने कुराहरू जति पनि छन् सम्पूर्ण कुरो उत्पादन गर्नुहुन्छ जस्तो अब हामीसँग केक देखिन्छ यहाँनिर होइन केक उत्पादन गर्नुहुन्छ त्यस पछाडि यो डोनट बिस्कुटहरू योलाई के कुन बिस्कुट भन्छ यसलाई बन पाउरोटी भन्छ पाउरोटी यसरी यो खालको पाउरोटीहरू भयो लगायत अनि जति पनि बेकरीको आइटम हुन्छन् सम्पूर्ण उत्पादन गर्दै हुनुहुन्छ होइन त यसका लागि तपाईँले सरदर लगानी कतिसम्म गर्नुभएको छ 5-6 लाखसम्म 5-6 लाख रुपियाँ लगाएर यो खालको व्यवसाय तपाईँले सुरु गर्नुभयो 2 वर्ष भयो हजुर 2 वर्षसम्म यति दिनसम्म 2 वर्षसम्म गर्दाखेरि हजुर यसमा तपाईँलाई कस्तो लाग्छ यो राम्रै खालको कारोबार छानिएछ जस्तो लाग्छ कि यो राम्रै हो भनौँ न यस राम्रै छ मार्केटिङ गर्न सके चाहिँ हजुर यसमा बेकरी मार्केटिङ गर्न सक्दा राम्रै छ तपाईँको सामान्यतया अब उत्पादन र बिक्रीलाई हिसाब गर्दाखेरि अझै राम्रै बिक्री भइरहेछ त्यसमा घाटा जाने जस्तो केही समस्या त्यस्तो केही छैन राम्रै बिक्री भयो भने घाटा जाने समस्या हुँदैन गर्मी याममा के हुन्छ भने अलिकति ड्यामेज हुने समस्या हुन्छ ड्यामेज हुने गर्दा चाहिँ अलिकति घाटा हुने सम्भावना हुन्छ यसमा तपाईँले के उत्पादन गर्दाखेरि भन्नुभयो तपाईँले डोनट बिस्कुट अनि यो पाउरोटी ब्रेड बर्थडे केकहरू सम्पूर्ण कुरो उत्पादन गर्नुहुन्छ यो चाहिँ कसरी जस्तो अब आफूले टोटल एकदम धेरै उत्पादन गरेर राख्नुहुन्छ र मान्छे आएपछि नामहरू लेखेर त्यतिखेर दिनुहुन्छ कि मान्छेको अर्डर अनुसार केकहरूमा अर्डर अनुसार गर्छौँ होइन हजुर हजुर धेरैभन्दा पनि थोरै हामी बनाएर राख्छौँ कहिलेकाहीँ इमर्जेन्सी मान्छेलाई चाहिरहेको हुन्छ त्यो चाहिँ थोरै बनाउँछौँ केकहरू प्राय अर्डरमै बनाउँछौँ हामी भनेपछि अर्डर बिना भनेको चाहिँ बिस्कुटहरू यो पाउरोटीहरू भयो पाउरोटीहरू पनि जस्तो आज बनाए भोलि सेल गर्ने हो धेरै दिन हामी राख्दैनौँ ए यो कस्तो ड्यामेज हुने चान्सेस के कस्तो हुन्छ यसमा सम्भावना यसमा थोरै जानकारी दिनु न जस्तो आज तपाईँले बनाउनु भयो हजुर आज बिक्री भएन यो रहने अवस्था भयो भने के हुन्छ यसमा यसमा रहने अवस्था भयो भने होइन हजुर 1 हप्तासम्म 3 दिनदेखि लिएर 1 हप्तासम्म ड्यामेज हुने सम्भावना हुन्छ यो 3 दिन चाहिँ कटाउनु भएन हामीहरूले 3 दिनसम्ममा चाहिँ बेचिसक्नुपर्ने हुन्छ बेच्दाखेरि विशेष गरेर मार्केटिङ कस्तो खालको छान्नुभएको छ बिजनेस बेच्ने खालको एरियाहरू जो छनौट गरिन्छ नि त एरिया तपाईँले उत्पादन गर्नुहुन्छ
चिया पसलहरू होइन किराना पसलहरूमा ज्यादा चिया पसलमा किराना पसलहरूमा बिक्री वितरण राम्रो खालको भएछ होइन त यसमा तपाईँले 5-6 लाख रुपियाँ लगानी भन्नुभयो होइन यसमा तपाईँले कुन कुन मेसिनहरू खरिद गर्नुभएको छ मेसिन जस्तो एउटा भयो हाम्रो पिठो मुस्ने होइन हजुर पिठो मुस्ने मेसिन हुन्छ अर्को क्रिम पेट्ने मेसिन हुन्छ हजुर हजुर होइन अनि एउटा ओभन मिक्सर तपाईँसँग पिठो मुस्नको लागि एउटा मिक्सर चाहियो त्यस पछाडि अर्को तपाईँले के भन्नु फिट्नलाई क्रिम फिट्नको लागि यो कुन मिक्सर भन्नुभयो यसलाई स्पाइरल मिक्सर भन्नुहुन्छ यसलाई यो दुईवटा किन्नुभयो त्यस पछाडि अरू अरू बेक गर्नको लागि ओभन भनिन्छ यसलाई होइन यसमा चाहिँ बेक गरिन्छ बिस्कुटहरू पकाइन्छ हजुर हजुर यो चाहिँ बेक गर्नको लागि यो ओभन भयो होइन हजुर हजुर यो ग्यास ओभन हो के यसको ओभनको साइज अनुसार यसको मूल्य पर्ने हो कि कस्तो हुन्छ यसमा सिङ्गल डेक हुन्छ डबल डेक हुन्छ तिन स्टेप पनि हुन्छ ठुलो सानो हुन्छ यो साइज अनुसारको प्राइस अलग अलग हुन्छ यसमा हजुर हजुर यो यतिको लागि किन्दाखेरि लगभग कति जस्तो पर्ला यो यो ओभनको मात्रै तपाईँलाई 155,000 पर्छ 155,000 तपाईँले यो ओभन मात्रै किन्नुभयो हजुर हजुर त्यस पछाडि भनेको मिक्सर भनेको अलग किन्नुभयो त्यस पछाडि त्यो अर्को अर्को के मिक्सर भन्नुभयो त्यो स्पाइरल मिक्सर भन्नु त्यो पनि अलग किन्नुभयो त्यस पछाडि हाम्रा उत्पादनहरू यस्तै खालको रहेछन् यहाँ देख्न सकिन्छ होइन यो सामान्यतया उत्पादन गर्ने प्रोसेसमा चाहिँ थोरै जानकारी दिनु पऱ्यो भने के गर्नुपर्छ त्यसको थोरै जानकारी यसको यसलाई उत्पादन गर्नको लागि चाहिँ सुरुमा पिठो चिनी होइन हजुर मैदाहरू प्लस केही केमिकलहरू मिक्स गरेर यसलाई केही बेर मुसिन्छ होइन हजुर केही बेर मुसेर पानीहरू मिक्स गरेर केही बेर मुसेर यसलाई रेस्ट दिएर अनि यसलाई बनाउनु पर्ने हुन्छ त्यसरी बन्छ जे बनाएर रेस्ट गरेर त्यस पछाडि हामीहरूलाई यो देख्न सकिन्छ जुन बिस्कुट राखेको यो भाँडा त्यो पनि हामीहरूले अलग किन्नुपर्छ अलग किन्नुपर्ने हुन्छ प्रत्येक चिज अलग किन्नुपर्छ जो सामान्यतः हामीहरूले देख्दा पनि यसलाई कुन खालको बिस्कुट भन्छ यसलाई यसलाई कुकिस बिस्कुट भनिन्छ भनेपछि कुकिस बिस्कुट भयो अनि यो यो पनि यो सुक्खा ब्रेड नै भनिन्छ यसलाई सुक्खा हुन्छ यसलाई कटिङ गरिन्छ कटिङ गरेर प्याक गर्ने हो डुनटहरू पनि उत्पादन हुँदो रहेछ होइन त्यस पछाडि सम्पूर्ण कुरा जे होस् बिस्कुट यो बेकरी सम्बन्धी उत्पादन तपाईँको छ मार्केटमा बिक्री वितरण राम्रै छ अहिलेसम्मको अवस्थालाई मूल्याङ्कन गर्दा मार्केट कतिको पहिलेभन्दा मान्छेहरूले चिनेर धेरै अर्डर गर्ने खालको त्यस्तो भइरहेको छ मार्केटहरू कसरी मार्केटहरू बढी नै रहेछ केकहरू चाहिँ ज्यादा अर्डर भइरहेछ यो व्यवसाय गर्नुभन्दा पहिला तपाईँ के गर्नुहुन्थ्यो म यो व्यवसाय गर्नुभन्दा पहिला विदेशमा थिएँ विदेशमा यही काम यही व्यवसायमै यसमै काम गर्दा थिएँ फ्याक्ट्रीमै होइन विदेशमा तपाईँ बेकरी सम्बन्धी काम गर्नुहुन्थ्यो विदेशको काम छोडेर नेपालमा स्वदेशमा आएर यहीँ उत्पादन गर्नु थाल्नु भएन विदेशमा र यहाँमा के फरक पाउनुहुन्छ तपाईँले यसमा कस्तो फरक विदेशमा चाहिँ के भन्नु भने विदेशमा त स्यालेरी आउँथ्यो होला स्यालेरी आउँथ्यो स्यालेरी यसमा काम गर्नुपर्ने हुन्थ्यो यहाँ चाहिँ आफ्नो काम गर आफ्नो मर्जी जस्तो गर्दा नि हुन्छ कमाइ पनि उहाँको र यहाँकोमा यहीँकोले जित्ला भन्ने खालको छ पछि गएर भविष्यमा गएर जित्ला भन्ने खालको त्यही त जे होस् मार्केट पहिलेको वर्षभन्दा दोस्रो वर्ष झन् बढ्दैछ हजुर दोस्रो वर्षभन्दा त्यसै वर्ष झन् बढ्ला होइन झन् चिन्जन बढ्ला हजुर अनि हामीहरूले मेसिन तिनवटा हेऱ्यौँ एउटा तपाईँले एउटा देखाउनु भयो पल्लो मिक्सर त्यस पछाडि यो ओभन देखाउनु भयो त्यस पछाडि हामीले प्लेटको कुरा यहाँदेखि बाहेक अरू मेसिनहरू हामीसँग के छ मेसिन अरू मेसिन भनेको जेनेरेटर छ होइन लाइन नभएको खण्डमा जेनेरेटर अनिवार्य हो प्लस अब केकको लागि फ्रिज हुनुपर्ने हुन्छ फ्रिजहरू अनिवार्य अनि यो बिस्कुटहरू राख्नको लागि तपाईँले यो ऱ्याक पनि बनाउनु भएको रहेछ बिस्कुटहरू बेचिराख्नु भएको रहेछ होइन लगभग हामीहरूलाई यसमा प्रफिट चाहिँ कस्तो एकदम एक्ज्याक्ट यति पर्सेन्टेज भन्नु पऱ्यो भने कस्तो पर्सेन्टेजको हिसाबमा प्रफिट हुन्छ कि कस्तो त्यसको हिसाबमा केकहरू बनाउँदा चाहिँ तपाईँलाई 20-25% हुन्छ होइन बिस्कुटमा चाहिँ अलिक कम हुन्छ त्यसमा लगभग त्यही पनि भन्न मिल्छ भने 10-15% प्रफिट हुन्छ तपाईँले मार्केटिङ गर्दाखेरि बजारसम्म कसरी पुर्याउनुहुन्छ त सामान उत्पादन त गर्नुहुन्छ मार्केटिङ गर्ने भाइहरू छन् होइन गाडी छ हामीसँग गाडीमा हालेर त्यही त 10% मात्रै फाइदा भयो र मान्छेहरूलाई स्टाफ राखेर बाइकमा राखेर यदि पुर्याउनु लाउनु पऱ्यो भने त खर्च बढ्छ नि त खर्च काटेर ए सम्पूर्ण कुराहरू खर्च कटाएर एक्ज्याक्ट 10-15% चाहिँ यो बेकरीको आइटममा सबमा हुन्छ यो अनि त्यस पछाडि यो हाम्रो बर्थडे केकहरूमा चाहिँ के हुन्छ भन्नुभयो यो खालको राम्रो ज्यादा फाइदा हुन्छ भन्नु न केकमा चाहिँ किनकि प्राय मिहिनेत पनि पर्छ थोरै अर्डरमा आउँछ हजुर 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 त्यही भएर यो अलिकति धेर फाइदा पनि ज्यादा हुन्छ होइन हाम्रो यता क्यामेरा पनि देखाउने त यस्तो खालको उत्पादन हुन्छ होइन र अब हामी भिडियोको अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ तपाईँले सबै कुराको बारेमा जानकारी दिनुभयो कोही मान्छेले गर्ने खालको सोच बनाउँदै हुनुहुन्छ जति पनि भ्युअर हुनुहुन्छ उहाँले भिडियो हेर्दै हुनुहुन्छ उहाँले पनि गर्ने खालको सोच बनाउँदै हुनुहुन्छ यो खालको व्यवसाय भने यो खालको व्यवसाय म पनि गर्छु भन्दाखेरि तपाईँले कतिसम्म सहयोग गर्न सक्नुहुन्छ फोन नम्बर यो डिस्प्लेमा दिन सकिन्छ सकिँदैन तपाईँले आफ्नो डिस्प्लेमा म देखाउन सक्छु तपाईँको फोन नम्बर हजुर सक्नुहुन्छ तपाईँले कोही मान्छेले गर्ने खालको विचार गर्नुभयो भने सहयोग गर्नुहुन्छ यसमा कन्ट्याक्ट गरेर
उहाँहरूले ट्रेनिङहरू लिन चाहनुभयो भने यो मिसिनहरू लगायत सम्पूर्ण कुराको बारेमा जानकारी दिन सक्नुहुन्छ? ठिक छ, त्यसो भने यदि हाम्रो जति पनि देशमा बेरोजगार भएर विदेशिनुभएको छ दाजुभाइहरू, उहाँहरू पनि स्वदेशमा आएर गर्न चाहनुहुन्छ भने यो खालको कारोबार गर्दा हुन्छ भन्ने खालको तपाईँको सोच छ यसमा? होइन, आफूले मेहनत गर्नु पऱ्यो, गर्दा हुन्छ नै भन्नु। हस् त, तपाईँलाई धन्यवाद दाजु यति त्यसरी जानकारी दिनुभयो। त साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई अन्य साथीसँग सेयर गरिदिनु होला। हस् दाजुलाई बिदा हुनुहोस्, नमस्कार। आज दिन तपाईँहरूको एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।